अब त्यही परिवेशमा मैले एउटा तिमीले गाउँ छाडेपछि भन्ने एउटा लेखेको थिएँ। सुनौ ल यो म पहिलोचोटि सुनाउँदैछु, मैले कहीँ छुटाएको छैन। तिमीले गाउँ छाडेपछि, तिमीले गाउँ छाडेपछि छाडेका छैनन् मलाई ऐठनहरूले, दिन प्रतिदिन पल प्रतिपल मलाई झस्काइरहन्छन्, सम्झाइरहन्छन् तिमी गाउँमा नहुनुको परिणाम। तिमीले गाउँ छाडेपछि छाडेका छैनन् मलाई ऐठनहरूले, दिन प्रतिदिन पल प्रतिपल मलाई झस्काइरहन्छन्, सम्झाइरहन्छन् तिमी गाउँमा नहुनुको परिणाम। तिमीले नभुलेको हुनुपर्छ यही गाउँको उर्वर छातीमा हामीले रोपेका थियौँ समर्पणका उन्नत बिरुवाहरू, खनेका थियौँ सँगसँगै सहयात्राको प्रेमिल बाटो, पुजेका थियौँ देउरालीलाई आस्थाका पातीहरूले। नबिर्सेको हुनुपर्छ तिमीले, नबिर्सेको हुनुपर्छ तिमीले हामी अन्मिएको गोधुली, हामीले सँगसँगै भरेका मेलाहरू, सँगसँगै गरेका पर्महरू, सँगसँगै पुगेका मन्दिरहरू। पक्कै सम्झिएको हुनुपर्छ हामीले सँगसँगै मनाएका दसैँहरू, सँगसँगै गाएका घाँसे गीतहरू, सँगसँगै नाचेका असारहरू, सँगसँगै बोकेका ढाकरहरू, सँगसँगै चाखेका काफलहरू, सँगसँगै बाँचेका जिन्दगीहरू, सँगसँगै भोगेका दैनिकीहरू। तिमीले गाउँ छाडेपछि, तिमीले गाउँ छाडेपछि ती सँगसँगै अब एक्ला भएका छन्। तिमीले गाउँ छाडेपछि ती सँगसँगै अब एक्ला भएका छन्। यो मन जस्तै बाँझा भएका छन् हामीले मुरी फलाउने खेतहरू, म जस्तै टोलाउन थालेका छन् ऐँजहरू पलाएका पिपलहरू। त्यो देवतुल्य देउराली पर्खिरहेको छ एउटा सुस्ताउने बटुवा, पर्खिरहेको छ कलधारो एउटा तृषित यात्री, पर्खिरहेको छ कलधारो एउटा तृषित यात्री, पुरिरहेको छ त्यो देवालय आस्था बोकेका मनहरू। तिमीले गाउँ छाडेपछि जतन नपाएर हुनुपर्छ, तिमीले गाउँ छाडेपछि जतन नपाएर हुनुपर्छ। मासिएका छन् हाम्रा उन्नतिहरू, बिलाउँदैछन् सनै सनै हामीले जोडेका सतका धनहरू। मलाई थाहा छैन कस्तो छ तिमी पुगेको सहर, मलाई थाहा छैन कस्तो छ तिमी पुगेको सहर, तर शङ्का छ मलाई त्यहाँको रमझम र तामझामले तिमीलाई लागेको छैन बिर्सन रोग। त्यहाँको तर शङ्का छ मलाई त्यहाँको रमझम र तामझामले तिमीलाई लागेको त छैन बिर्सने रोग। त्यहाँको मतलबी हावाले छोएको छैन त तिम्रो आत्मा, त्यहाँको रकमी जालोले बाँधिराखेको त छैन तिमीलाई। यदि भुलेका छैनौ भने तिम्रा पिता पुर्खाको नाभि गाडिएको धरा, तिम्रा मातापिताको आत्मा बसिरहेको आँगन, तिम्रा बालापनको इतिहास लेखिरहेको बाको, तिम्री एक्ली पुरोधिका पर्खिरहेकी त्यो बाटो, पुरोधिका श्रीमती। तोडेर त्यो मायावी सहरी जालो फर्किनुपर्छ अब तिमीलाई तिमी बनाएको, तिम्रो आफ्नै गाउँ। तोडेर त्यो मायावी सहरी जालो फर्किनुपर्छ अब तिमीलाई तिमी बनाएको तिम्रो आफ्नै गाउँ। तिमी फर्किएपछि पक्कै पनि फर्किनेछ तिमीले आफूसँगै लगेको हाम्रो गाउँको सहकार, तिमीले आफूसँगै लगेको हाम्रो गाउँको सहकार। एकदम सान्दर्भिक लाग्यो एकदमै चाहिँ यो अहिले पछिल्लोचोटि चाहिँ अब हामीहरूले चाहिँ अब यो पछिल्लोचोटि अझै स्पेसली अहिलेको नेपालको कन्टेक्स्टमा अहिले आफ्टर कोभिड चाहिँ अहिले बल्ल रियलाइज गऱ्यौँ हामीले चाहिँ हाम्रो नेपालमा चाहिँ यो हाम्रो चाहिँ यत्रो समयदेखि लामो समयदेखि चाहिँ नेपालबाट चाहिँ विस्थापित भएर विदेशमा गएर धेरैचोटि चाहिँ अब धेरै हन्डरहरू खाएर कति चाहिँ अपभय अवस्थामा आफ्नो जीवनै त्यागेर दुःख गरेर त्यसरी चाहिँ मानिसहरूले चाहिँ हाम्रो नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो जीवन उतातिर बिताइरहनु भएको छ। मात्रै त्यो सानो एउटा सुखको लागि त्यो सुख चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ त्यो जतिखेर पनि मलाई चाहिँ यो मुनामदनको याद आउँछ। मुनामदनमा लक्ष्मीप्रसाद देवकोटाले एकदम राम्रोसँग त्यसलाई लेख्नुपर्छ। आनन्द मनले सागर सिच्नु खाएको जस्तो मजा, त्यो विदेशमा गएर कमाएर त्यो दुःख गरेर अनि त्यसपछि चाहिँ लिएर आएर अनि त्यसपछि त्यति जीवनमा चाहिँ आफ्नो एउटा सहपाठी सँगै नहुँदाखेरिको त्यो चाहिँ त्यो विडम्बना र अनि त्यसपछि त्यो आएको धन सम्पत्तिले
यतातिर आफ्नो जीवन चाहिँ अलिकति राम्रो हुन्छ भन्ने आशमा चाहिँ विदेश जाँदाखेरि हामी नेपालीहरूले धेरैजनाले ज्यान गुमाउनु भएको छ। त्यसै साथसाथै आफ्नो घर जीवन गृहस्थी जीवन धेरै चाहिँ अहिले डामाडोल अवस्थामा छ। अब यो सबै कुरालाई विचार गर्दाखेरि यो अहिले तपाईँको चाहिँ यो भर्खरै वाचन गर्नुभएको कविता साह्रै सान्दर्भिक लाग्यो। अझ यसमा चाहिँ अझ मर्म चाहिँ त्यो प्रकृतिको मर्म पनि छ। प्रकृति त्यो कस्तो मान्छे त भइहाल्यो। मान्छेले एउटाले नभेट्नु, जस्तै मैले तपाईँले भेटिनँ भने के हुन्छ, आज भेट्न पाइएन भन्ने हुन्छ। त्यो चाहिँ हामीले एक्सप्रेस गर्न सक्ने भयौँ। हामी आफ्नै ठाउँमा बसिरहेको, जस्तै मेरो घरमा म आज गएन भने मेरो घरले के सोच्दो होला। त्यो निर्जीव चिज हो, तैपनि त्यो घरमा एक दिन म गएन भने एकजना मान्छे त कम हुन्छ त्यहाँ। त्यो बेलामा उसको मनस्थिति के होला त। अब त्यसरी पनि कविहरूले अब सोध्छन् पनि लगभग त्यो त्यस्तै हिसाबले चाहिँ अब चौतारोमा एकजना बस्ने मान्छे कम भयो भने के हुन्छ। यसमा यस्तै हुन्छ। यो कुनै बेला मलाई लाग्छ कोही मान्छे मर्यो भने एउटा मान्छे मर्यो, एउटा मान्छे मर्नुको अर्थ के हो, जनसङ्ख्या घट्नु, त्यो प्राविधिक कुराहरू भयो र अरू सान्दर्भिक कुराहरू मैले यसो हेर्छु। एउटा उसले नियमित हेर्ने टेलिभिजनको कुनै कार्यक्रम रहेछ भने त्यो कार्यक्रमले एउटा दर्शक गुमायो, एउटा श्रोता गुमायो, पत्रिकाले एउटा पाठक गुमायो। कहीँ बिहान गएर चिया एक कप खाने रहेछ भने त्यो पसलेले एउटा ग्राहक गुमायो। त्यो भएर त्यो चिने जानेको त भइ नै हाल्यो। त्यो अरू चिजमा भन्ने हो भने पनि त्यो त्यसरी एउटा मान्छे हुनु नहुनु घट्नु बढ्नुमा चाहिँ त्यो ठुलो विशाल अन्तर हुन्छ जस्तो लाग्छ कि मलाई। हो, सही एकदम राम्रो कुरा हो त्यो होइन। यसलाई यस्तो कुराहरूलाई चाहिँ अब चाहिँ हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ यो एकदम नर्मल कुरा हो हेर्दाखेरि, यसो सुन्दाखेरि पनि होइन। तर यो चाहिँ यसो यो पाटोबाट सोच्दाखेरि चाहिँ यसको अर्कै यसको चाहिँ अर्कै टेस्ट आउँछ, यसको अर्कै चाहिँ बुझाइ हुन्छ। अनि त्यो कुराहरूलाई चाहिँ यहाँले जसरी उजागर गर्नुभयो, जसरी यसलाई अगाडि राख्नु एकदम यो चाहिँ यसमा चाहिँ कस्तो यो दुई किसिमको हुन्छ। गाउँ छोड्ने भनौँ देशै छोड्ने कुरा पनि मलाई दुई किसिमले चाहिँ त्यसलाई इङ्गित गरिरहेको जस्तो लाग्छ। एउटा चाहिँ आवश्यकता, जस्तै श्रम गर्ने भन्दा बाहेक केही पनि विकल्प नभएको मान्छे जसले किन बाँझो खेतले अब त पाउने पनि त। र यो जति पनि नयाँ चाहिँ आयामहरू अहिले खेतीको अथवा यही देशभित्रै बसेर कमाउने भन्ने, मैले यसमा एउटा कुरा चाहिँ यसमा एकदमै यो साझा भनौँ कमन कुरा चाहिँ एउटा देखेको छु। मैले के हो भने जो सफल भएको छ त्यो मान्छे एक्लै गरेको छैन। त्यो मान्छे एक्लै गरेको छैन र एक्लै गरेकोमा पनि उसले सिङ्गल काम मात्रै गरेको छैन। जस्तै म हिजोको दिनमा हामी गाई पाल्थ्यौँ घरमा, एउटा गाई पाल्थ्यौँ। त्यो गाईले दुध दिन्थ्यो, त्यसको खान्थ्यौँ, त्यसको गोबरले चाहिँ कृषिमा पनि युज हुन्थ्यो, अरू चाहिँ कामहरू हुन्थ्यो। त्यो एउटाले पुग्थ्यो हामीलाई। त्यो अतिरिक्त आएको त्यति आश पनि हुँदैन थियो, गरिँदैन थियो। अब अहिले त्यसरी त्यो एउटा पाल्ने भनेको चाहिँ त्यो हात्ती पाले बराबर हो अहिलेको अवस्थामा। त्यो एउटा चाहिँ पाल्यो भने त्यो सक्दैन त्यसलाई। त्यही मान्छेको त्यही श्रम खर्च गरेर उसले 3टा पाल्यो भनेदेखि अब चाहिँ फाइदा हुने भयो। यसमा पनि मैले एउटा अझै कुरा जोड्न चाहेँ। जस्तै यो चाहिँ कस्तो रहेछ भने प्राकृतिक रहेछ क्या यो कुरा चाहिँ। हामीले चाहिँ अब जस्तै तपाईँले भन्नुभएको जस्तै एउटा चाहिँ वस्तु पालनको घरपालुवा वस्तुको पालनको कुरा गर्दाखेरि एउटा आफैमा पाल्न चाहिँ गाह्रो हुन्छ। तर सँगसँगै चाहिँ अरू पनि पाल्दाखेरि जस्तै यसको चाहिँ एकदम अहिले चाहिँ एकदम सरल उदाहरण चाहिँ कस्तो भने एउटै टाइममा चाहिँ 2-4वटा चाहिँ भन्न न मान्छेहरूले चाहिँ अब फ्यामिली प्लानिङ त गरि नै रहन्छन् सबैले। त्यही पनि अब कस्तो हुन्छ भने एउटै टाइममा धेरै अन्तराल नगरिकन सन्तान जन्माउँदाखेरि चाहिँ सँगसँगै हुर्काउन सजिलो हुने त्यस्तो एउटा चाहिँ भन्न चाहिँ अब त्यस्तो भन्छन् नि। जन्मान्तर चाहिँ त्यो अब स्वास्थ्यको हिसाबले वैज्ञानिक हिसाबले जन्मान्तर कायम राख्नुपर्छ। अब त्यो जन्मान्तर कायम राखेर अब कोही चाहिँ अब करियर आफ्नोमा चाहिँ भएको मान्छेलाई अब त्यो बच्चा हुर्काउन सबै गर्दाखेरि चाहिँ उसलाई त लगभग 1 दशकै लाग्ने भयो, लामो समय लाग्ने भयो। अनि त्यतातिरको पाटो चाहिँ अलिकति ऊ भयो र अहिले चाहिँ अब ढिलो बिहे गर्ने चलन पनि त्यसले चाहिँ आर्थिक पाटोमा चाहिँ अलिकति हो। अनि त्यो सँगसँगै लाने भनेको कारण चाहिँ त्यो व्यावहारिक पाटो भयो। स्वास्थ्यको हिसाबले त अझै पनि जोखिम होला, जोखिम हुन सक्छ। त्यो त्यही भएको हुनाले गर्दाखेरि वर्षेनी अथवा एकदम कम समयको अन्तरालमा चाहिँ के गर्ने त यो जन्मान्तर कम राखेर यो बच्चा पाउने पनि छ।
र त्यस सँगसँगै गर्दाखेरि त्यो टाइम कम भयो। अब यो हाम्रो खेतीको कुरामा चाहिँ अब एउटा कुनै वस्तु पाल्नु पऱ्यो भनेदेखि अथवा गाईबस्तु नै कोही कुरा गरौँ, गाईबस्तु पाल्नु पऱ्यो भनेदेखि त्यो खानामा त तलमाथि होला, तर श्रम चाहिँ जति प्रयोग हुन्छ त्यही श्रमले एउटा मान्छेले दिनभरि जति समय खर्च गर्छ उसले एउटालाई जति टाइम दिनुपर्छ तिनवटालाई पनि लगभग धेरै त्यो त तलमाथि पर्दैन, त्यसरी दिने भयो। र यो तरकारी खेतीहरू गर्ने अहिले अब जस्तै हामी उपत्यकाकै कुरा गरौँ, अहिले हेर्छु म जस्तै हाम्रो भक्तपुरमा जन्मिएको ठाउँ त्यहाँ पनि हेरौँ, हाम्रो यहाँको माटो यति चाहिँ पवित्र, यति सुन फलाउने छ, केही गर्नु पर्दैन, एउटा बिरुवा लगाएर फाल्ने पनि फल्ने हो, त्यो चाहिँ हो मान्नुपर्छ। त्यसमा अब त्यति कुरामा पनि अब अहिले यो बेमौसमी तरकारी खेतीहरूको कुरा आयो र अलि मासमा गर्ने भयो। हामी पहिला के गर्थ्यौँ भने हामी 10 बोट 20 बोट काउली लागेपछि हामीलाई पुग्थ्यो नि त, हामी कहीँ दिनु पर्दैन थियो, कहीँ दिनु थियो, त्यति नै थियो। त्यो तत्कालीन समयमा त्यो ठिक थियो, किनभने हाम्रो त्यति यो प्रतिस्पर्धा व्यापारिक पनि थिएन र महँगीदेखि लिएर पैसाको पनि त्यति धेरै थिएन, किन खान पनि पुग्थ्यो। त्यो हिसाबले सामान्य खर्च चलाउने, हामी तेल आफै उत्पादन गर्थ्यौँ, तोरी तेल आफ्नै खेतको हाम्रो बारीको हुन्थ्यो, यो तरकारी पनि किन्नै पर्दैन थियो। अब अहिले त सबै थोक पानीदेखि सबै किन्न परिसकेपछि अबको विकल्प भने जहाँ खेती गरे, अब यो भएको खेती योग्य जमिनलाई बचाउनु पर्यो र यो सामूहिक खेतीको अवधारणामा हामीले लगाउन सक्यौँ भनेदेखि चाहिँ अब अहिले केही युवाहरूले जाने पनि छन्, उनीहरूले बुझे पनि छन्, बाख्रै पालन मात्रै गर्नुपर्ने भने 10वटा बाख्रा चाहिँ मैले वर्षभरि पाल्न सकेँ, राम्रो चाहिँ भयो भने मेरो जीविका मजाले चल्छ। अब यति सुनौलो अवसर छ, हामी दिनरात यो विदेशमा जस्तो यो 15-20 घन्टा खटिनु पर्दैन, आफ्नै घरमा मजाले यो अर्ग्यानिक भन्छन् अहिले, अब यो जैविक खानेकुरा खाएर, स्वस्थ खानेकुरा खाएर अब मजाले बाँच्न पनि सकिन्छ, सबै कुरा राम्रो हुन्छ र व्यापारिक हिसाबले आफूलाई आर्थिक उन्नति हुने हिसाबले पनि फाइदा हुने भएको हुनाले यतातिर चाहिँ जहाँ खेतीयोग्य जमिनहरू छ, जस्तै मेरो छ, सामान्य धेरै पनि परेन छ भनेदेखि अब म विदेश गइराख्नु पनि जरुरी छैन। एउटा अस्ति भर्खर एउटा चाहिँ मैले फेरि एउटा यो हाम्रो यस्तो युट्युब जस्तो चाहिँ यसबाट हेरेको थिएँ, युट्युबबाट हो कि मैले फेसबुकमा कतातिर हेरेको थिएँ, एउटा महिला चाहिँ जसको चाहिँ श्रीमान चाहिँ विदेशमा हुनुहुँदो रहेछ, उहाँले चाहिँ चिकनको आफ्नै घर पछाडिको खेतमा, त्यो 4-5 कट्ठा खेतमा हो कि 2 कट्ठा खेतमा हो, त्यसमा चाहिँ उहाँले चाहिँ ड्र्यागन फ्रुट लगाएर एकदम राम्रो उपार्जन गरेर, राम्रो उब्जनी गरेर, राम्रो काम गरिरहनु भएको छ। त्यो देख्दाखेरि पनि अब नसकिने त रहेनछ। हामीले चाहिँ पहिला चाहिँ अब यो अहिले पछिल्लोचोटि आएर चाहिँ हामी सबैजना चाहिँ मेटेरियलिस्टिकतिर लाग्यौँ, सबैजना मेटेरियलिस्टिक लाइफस्टाइलतिर लाग्यौँ। अब श्रीमानले गएर कमाएर लिएर आउँछ, त्यो कामले चाहिँ हामी सहरमा बस्ने, छोरा पढाउने, बच्चा पढाउने, छोराछोरी पढाउने, त्यसरी पढाएर चाहिँ एउटा सजिलो लाइफस्टाइल। अब पहिला जस्तो चाहिँ अब घाँस नकाट्ने, दाउरा नगर्ने, अनि त्यस्तो नगर्ने, ग्यास बाल्ने सजिलो। अहिले चाहिँ तपाईँको नेपालको एकदम उचाइमा पनि अब चाहिँ लोमानथाङमा पनि ग्यास बाल्ने, अनि तराईको चाहिँ तलतिर चाहिँ सीमा निकटको कुनै पनि जिल्लामा पनि ग्यास बाल्ने, जहाँ पनि सजिलोसँग ग्यास बाल्ने। किन त्यो दाउराको दुःख गरिराख्नु पऱ्यो भनेर। त्यो त्यसरी एउटा राम्रो पार्ट चाहिँ अब अहिले प्रकृति विनाशबाट चाहिँ केही कुरामा चाहिँ अलिकति कमी चाहिँ आएको एउटा हो, त्यतातिर छ। तर पनि अब चाहिँ हामी चाहिँ अलिकति शौकिन भयौँ यो कुराहरूमा, यो कुराहरू सजिलैसँग लिएर। अब यस्तो भयो, यो चाहिँ दाउरै नबाल्ने भन्ने जस्तो वन विनाश भयो भन्ने हिसाबले यो एलपिजी ग्यास भनौँ न, पेट्रोलियम ग्यासलाई चाहिँ अलिकति बढावा दियो, किन गोबर ग्यास प्लान्टहरू चाहिँ अनुदान दिँदा पनि यही विभिन्न कारणले गर्दाखेरि त्यति सफल हुन सकेका देखिन्न। तराई क्षेत्रमा अलिअलि छ र यो अब हाम्रो क्षेत्रमा जस्तै हाम्रैतिर कुरा गर्ने हो भने पनि अब बाँसथान प्रशस्तै छ, घरमा आफ्नै बारीमा रुखहरू छ, त्यो सुकेर गइसक्यो, अब त्यसको चाहिँ प्रयोग गर्ने त्यो चाहिँ हामीले जानेनौँ। यो वन व्यवस्थापन पनि अब वनको प्रतिशत अहिले कति भयो थाहा छैन, 29 थियो, पहिला 45 भन्थ्यो, अहिले लगभग राम्रै सन्तोषजनक स्थितिमै छ जस्तो लाग्छ। अब यसमा पनि यो वन विकास, वैज्ञानिक वन विकास भन्छ, त्यहाँ चाहिँ त्यो हुर्काउने मात्रै हुँदैन कि त्यो काटछाँट गर्ने, त्यहाँ लडे पडेको रुखहरूलाई गर्ने, बुढा रुखहरूलाई रिप्लेस गर्ने, अर्को लगाउने भन्ने हुन्छ। अब यी कुराहरू चाहिँ प्रत्यक्ष प्रभावित भइरहेका छन्, किनभने जहाँ चाहिँदैन
नचाहिने ठाउँमा जहाँ चाहिँ प्रशस्त मात्रामा दाउराहरू यो प्रकृतिले नै दिइराखेको छ त्यो ठाउँमा हामीले ग्यास प्रयोग गर्नुपर्ने त्यस्तो आवश्यक थिएन। त्यसलाई चाहिँ हामीले टोटली चाहिँ अहिले चाहिँ आएर यसरी रिप्लेसै गर्नुपर्ने, किनभने रिप्लेस गर्नुपर्ने चाहिँ त्यस्तो अवस्था थिएन कि थिएन, किनभने यो हामीले ग्यास भने हामीले उत्पादन गर्ने पनि होइन, यो आयात गर्ने चिज हो। हाम्रो सबै पैसाहरू पनि त्यत्तिकै एक हिसाबले खर्च भइराखेको अवस्था छ। स्वास्थ्यको हिसाबले पनि भन्नेले ठिकै भन्लान्, धुवा आउँदैन भन्ने हिसाबले। अब यो विभिन्न जताबाट हेर्दा पनि आखिर चाहिँ अर्थमा गएर कुरा गर्दाखेरि चाहिँ यो अर्थको चाहिँ अलिकति यो जानिएन कि यो नजानिएको चाहिँ कस्तो भने उही एउटा सन्देश चाहिँ आउँछ, त्यो सन्देश सबैजनालाई हुन्छ। कोही कोहीलाई चाहिँ त्यो चाहिँ नमिल्दो हुने रहेछ क्या, त्यो नमिल्दो हुनुको कारण चाहिँ त्यो। अब कुरै गर्दाखेरि चाहिँ अब हामी अहिले यो सुरु गरेको चाहिँ हामी विषय प्रसङ्गबाट चाहिँ अहिले धेरै यही विकासको विशेषता पनि यही हो। सबै कुरामा उसको राम्रो चाहिँ दखल छ, सबै कुरामा राम्रो ज्ञान पनि छ। त्यो कुरा पनि एकदम मलाई एकदम प्रभावशील लाग्छ, त्यसमा एकदम प्रभावित छु म त्यसमा पनि। तर फेरि ब्याक टु द पोइन्ट अगेन, यो चाहिँ हामीले साहित्यकै कुरा गरिरहँदाखेरि अहिले पछिल्लोचोटि चाहिँ केमा काम गरिरहनु भएको छ? पछिल्लोचोटि कुनै आर्टिकलहरूमा अथवा कुनै त्यस्तो? होइन, पछिल्लोचोटि मैले 2-3वटा किताबको हामीले चाहिँ पुस्तकहरूको समीक्षा गरियो। अब 1-2वटा यहाँ मगा आएको छन्, यही हाम्रो कार्यव्यस्तता तपाईँलाई थाहा नै छ, सरलाई थाहा छँदैछ। अब यता व्यस्त पनि भयो, चाडबाडको मौसम पनि भयो। अब त्यति अहिले उ गर्न सकिएको छैन, यो आफ्नै चाहिँ विभिन्न कारणले गर्दाखेरि। त्यस्तो एकदमै सक्रिय भएर लाग्ने भन्दा पनि अब आफूलाई अलिकति व्यस्त चाहिँ नभएको अवस्थामा ठ्याक्कै लेखौँ फुर्सदकै समय भन्दा पनि हुन्छ। अब त्यस्तै समयमा चाहिँ केही सिर्जनाहरू गरिन्छ। अब यो कोभिडकै परिवेशमा हामीले अलिअलि 1-2वटा चाहिँ रचनाहरू मैले गरेँ। त्यो समीक्षाको कुरा गर्दा चाहिँ अब कसैले अब त्यस्तो ठुलो ऊ त छैन मेरो उसमा, तर मैले चाहिँ मलाई कसैले उपलब्ध गराएर ल मेरो हेरिदिनुहोस् भन्ने हिसाबको त्यस्तो गर्नु अब लेखेर मैले चाहिँ पत्र पत्रिकाहरूमा साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई प्रेषित गर्छु, उहाँले प्रकाशित गरिदिनुहुन्छ। अनि अब अर्को एउटा एकदम सोध्न मन लागेको कुरा, अब हामी चाहिँ अहिले जुन हामी प्रोफेसनली काम गरिरहेको छौँ, आफ्नो ठाउँमा प्रोफेसनमा छँदैछ, तर एउटा समय अन्तरालपछि यो पनि चाहिँ सकिन्छ होला, तर अथवा यसपछि यसलाई पनि हामीले बिट मार्छौँ होला। त्यस्तो अवस्थामा चाहिँ अब पछि गएर चाहिँ यसमा सक्रिय रूपले चाहिँ अब यो कलाकृतिमा यसमा चाहिँ यो लाइनमा फेरि फर्किने विचार छ कि छैन, के छ त्यसमा? होइन, अब अहिले पनि यस्तो यो चाहिँ अब केही ठ्याक्कै त्यसै नै अथवा भनौँ न यो यही किसिमले चलाउँछु भन्ने होइन। पहिला त यो मनको आवाज भन्छ, मनको आवाजबाट चाहिँ यो उत्पत्ति अथवा चाहिँ आफूलाई चाहिँ लागेको कुराहरू गरेर अङ्गीकार गरेको विषय हो। अब यसलाई भोलि पूर्णकालीन लेखक भएर पनि जान सकिन्छ, नसकिने होइन। तर फेरि पनि मैले अहिले भने जस्तै यो स्थिर मेरो मन चाहिँ स्थिर नभएको कारणले गर्दाखेरि चाहिँ भोलि के हुन्छ चाहिँ भन्न सकिन्न। तर मेरो प्लान चाहिँ छ कि यसो गरौँ अथवा कुनै एउटा पत्रिका अथवा कतै रेडियोतिर आबद्ध हौँ, यसो केही यस्तै तपाईँले गरे जस्तै गफ गरौँ, मान्छे यसो बोलाएर लिएर आएर भन्ने जस्तो चाहिँ लाग्छ। हामी सबैजना सँगै गरेर गर्ने कुरा हो। यो चाहिँ मलाई बहुत ठिक लाग्यो। सहकार्य चाहिँ सँगै गरौँला होइन, यसमा चाहिँ हामी पछि गएर सँगै सहकार्य गरौँला। अब यस ठुलो कुरा पनि होइन यो भन्नाले यसरी चाहिँ एउटा माहौल क्रिएट गर्नु मात्रै पर्ने हो होइन। अब हाम्रो चाहिँ यो एकअर्काको चाहिँ हाम्रो कुराहरू, हाम्रो मनमा लागेको कुराहरू एकअर्कालाई परिचय गराउने कुराहरू भयो, आम जगतमा चाहिँ परिचय गराउने कुरा भयो। त्यसपछि हाम्रो कुराहरू, आफ्नो कुराहरू भन्नलाई चाहिँ अब यस्तो प्लेटफर्म अहिले टन्नै आइसकेको छ। अब यो प्लेटफर्मलाई चाहिँ हामीले कसरी युटिलाइज गर्छौँ भन्ने मात्रै ठुलो कुरो हो। अहिले चाहिँ सकिन्छ। जस्तै कसैले चाहिँ अब जस्तै आज हामी यहाँ जुट्यौँ, एउटा सामान्य कुराकानीबाट सुरु भएर हामी कता गयौँ। अब मान्छेहरूलाई यस्ता कुरा सुन्न पनि अब रमाइलो लाग्छ। कतिले चाहिँ के गरे होला यो भन्ने जस्तो पनि लाग्ला। तर मान्छेका रुचि चाहिँ आफ्नो विभिन्न किसिमका चाहिँ हुने भएको हुनाले यिनीहरूले केटाहरूले गरेको कुरा पनि ठिक छ भनेर भन्ने हामीलाई चाहिँ मान्छेहरूले भन्छन्। अब यसमा केही कुरा चाहिँ यो कुरा चाहिँ एकदम सिरियस छ है, यो कुरा चाहिँ एकदम ठिक छ है भन्ने कुरा, त्यसमा 1-2वटा पोइन्टहरू मात्रै मान्छेले चाहिँ मनमा लियो भने पनि त्यो भयो भने चाहिँ यो गफको चाहिँ हामीले सार्थकता सफलता जस्तो पनि हुन्छ। यही नै हो। अब हामीले चाहिँ यो प्लानै गर्ने भन्ने कुरा पनि अब त्यति अब
यसमा चाहिँ के छ भने मेरो चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो प्रयास चाहिँ के रहिरहेको छ भने यसमा चाहिँ स्पोन्टेनियस कुराहरू आओस्। यसमा चाहिँ कुनै पनि चाहिँ हामी बसेर त्यसमा चाहिँ प्लान गरेर कुनै स्पेसिफिक टपिकमा त्यसरी चाहिँ कुरा गर्नुभन्दा टपिकहरू त आफै क्रिएट हुँदै जान्छ, तर कुनै पनि स्पेसिफिक कुरालाई नलिकन हामी समग्रमा एउटा साथीभाइ बसेर गफ गर्दाखेरि कसरी कुरा चाहिँ सलल्ल बग्ने हिसाबले होस् भएर केही कुराहरू गरौँ न, हाम्रो हेर्ने मान्छेले चाहिँ रमाइलो मानोस् भने त्यही नै हो। त्यस्तै लाग्छ। त्यस्तै हो हाम्रो प्रयास। र त्यसको हाम्रो प्रयास चाहिँ अब सबैसँग पुग्ने, सबै ठाउँमा पुग्ने। अब अहिले त यो टेक्नोलोजीले गर्दा सबै कुरा सजिलो भइसकेको छ, सबैको हातमा पुग्ने, सबैको आँखामा पुग्ने, सबैको मनमा पुग्ने प्रयास हो। त्यसैले मैले चाहिँ आज यहाँको यत्रो समय लिएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आउँदा दिनमा पनि म फेरि पनि यो चाहिँ हामी गर्दै जाउँ।